नमस्कार सबैजनालाई म जित कुमार चौलागे यो पार्ट 3 एप्लाइड मेकानिक्स पार्ट 3 को सेकेन्ड एपिसोडमा तपाईहरुलाई फेरि स्वागत छ। हामी पार्ट 3 को फर्स्ट एपिसोडमा हामीले एउटा क्वेशन हेरेको थियौं। यो क्वेशनको हामीले सपोर्ट रियाक्सनहरु क्याल्कुलेसन गरेका थियौं यसरी फ्री बडी डायग्राम बनाएर। त्यसपछि त्यसको शियर फोर्स क्याल्कुलेसनहरु हामीले सकेको थियौं। त्यसपछि हामीहरुले यसको बेन्डिङ मोमेन्ट क्याल्कुलेसन पनि गरेको थियौं। तर कहाँसम्म भन्दाखेरि बेन्डिङ मोमेन्ट क्याल्कुलेसन पोइन्ट अफ कन्सर्नहरुसम्म ए बी सी डी ई र एफ सम्म गरेको थियौं। र मैले के भनेको थिएँ भने शियर फोर्स डायग्राम र बेन्डिङ मोमेन्ट डायग्राम बनाउनको लागि बेन्डिङ मोमेन्ट डायग्रामको केसमा चाहिँ यो ए बी मा पनि मिडमा बेन्डिङ मोमेन्ट, बी सी मा पनि मिड र ई एफ मा पनि मिड निकालेर अगाडि बढ्नुपर्छ भनेर भनेको थिएँ। सो आज चाहिँ हामी त्यो पार्टमा अगाडि लाग्छौं। सो यहाँ हेर्नुहोस्, अब हामीले बेन्डिङ मोमेन्ट प्रत्येक पोइन्ट अफ कन्सर्नमा निकालिसकेपछि यो एबी को मिडमा बेन्डिङ मोमेन्ट निकाल्नुपर्ने हुन्छ। अब यो एबी को मिडमा बेन्डिङ मोमेन्ट निकाल्ने भनेको यो एबी को मिडमा बसेर, अब साइन कन्भेन्सन त त्यही नै हो, लेफ्टदेखि राइट नै हेर्ने हो। अब लेफ्टदेखि राइट हेर्नु पर्यो। यो एबी को मिडमा बसेर तपाईले लेफ्टदेखि राइट हेर्दा यहाँनेर आइरहेको लोड भनेको के छ हेर्नुस् त, यही एउटा 10 किलो न्यूटन पर मिटरको युडिएल मात्रै हो। यो 10 किलो न्यूटन पर मिटरको युडिएल कति मात्र भन्दा डिस्टेन्स 1 मिटरमा, मिडमा बसेर हेर्दैछौँ नि त हामी डिस्टेन्स 1 मिटरमा। सो त्यो निकाल्नको लागि चाहिँ हेर्नुस् त, यो एबी को मिडमा अब यो 10 किलो न्यूटन प्रति मिटरको युडिएलले दिने भनेको त एन्टी क्लकवाइज मोमेन्ट नै हो। एन्टी क्लकवाइज मोमेन्ट हो भनेदेखि माइनस अनि 10 यो भइहाल्यो इन्टु डिस्टेन्स 1 मा। अब हामी मिडमा हेर्दैछौँ। सो 1 मा इन्टु कतिमा लाग्छ त यो भन्दाखेरि त्यो 1 को पनि मिडमा लाग्छ। सो 1/2। अस्ति मैले भनेको थिएँ यो अगाडिको भिडियोमा 10 × 2 20 किलो न्यूटन लाग्ने भनेको मिडमा हो। यहाँनेर चाहिँ मिडमा निकाल्न लाग्छौँ। सो 10 किलो न्यूटन प्रति मिटरको युडिएलले यहाँनेर एन्टी क्लकवाइज मोमेन्ट दिइरहेछ। सो माइनस 10 × 1 × 1/2 र यो गर्दाखेरि -5 किलो न्यूटन मिटर चाहिँ हाम्रो एबी को मिडमा आयो। अब हामी जाउँ बीसी को मिडमा। बीसी को मिडमा भनेको चाहिँ तपाईँ यो बीसी को मिडमा बसेर हेर्दाखेरि के लोडहरु आइरहेछ त लेफ्टबाट राइटमा हेर्दा यो 10 किलो न्यूटन प्रति मिटरको युडिएल नै आइरहेको छ र यहाँ आरबी मा हेर्नुस् एउटा भर्टिकल रियाक्सन पनि गइरहेको हुन्छ है। हामीले फ्री बडी डायग्राममा त्यो छ, भर्टिकल रियाक्सन पनि गइरहेको हुन्छ। सो त्यति दुईटा कुराहरुले मोमेन्ट दिने हो। अब यहाँ चाहिँ यो 10 किलो न्यूटन प्रति मिटरले अब के दिन्छ त भन्दाखेरि एन्टी क्लकवाइज मोमेन्ट दिन्छ। सो वी हेभ हियर -10 इन्टु अब डिस्टेन्स कतिमा दिन्छ हेर्नुस् त, यति त यसको डिस्टेन्स 2 छ। बीसी को मिड भनेको 2 को मिड 1 हुन्छ। सो इन्टु 3 है, -10 इन्टु 3 इन्टु 3/2। अब यो त मिडमा लाग्ने माइनस। र अर्को यो आरबी मा रियाक्सन कति छ हाम्रो, आरबीवाई छ 68.9 किलो न्यूटन र त्यसले चाहिँ 68.9 किलो न्यूटनले चाहिँ यहाँ के गर्छ त क्लकवाइज मोमेन्ट दिन्छ। त्यसैले प्लस 68.9 इन्टु डिस्टेन्स कति त भन्दा बीसी को मिडमा हेरिराखेको भएर 2 को मिड भनेको 1 है। बीसी को मिड भनेको त 2 को मिड 1 हो, यहाँबाट 1 मिटर। सो इन्टु 1 यसको भ्यालु आउँछ पोजिटिभ 23.9 किलो न्यूटन मिटर। ओके, अब हामी जान्छौँ युभिएल को मिडमा अर्थात् ईएफ को मिडमा जानु पर्यो तपाईँ। अब ईएफ को मिडमा बसेर हेर्दाखेरि हेर्नुस् त के आउँछ यसमा, यो 10 किलो न्यूटन पर मिटर युडिएलले पनि यसलाई मोमेन्ट दिन्छ, 40 ले पनि दिन्छ, 30 ले पनि दिन्छ, यो 20 आउने नै भयो। र ईएफ को यो मिड युभिएलले पनि के दिन्छ यहाँ एन्टी क्लकवाइज मोमेन्ट दिन्छ ईएफ को मिडमा है त। सो त्यो गर्नको लागि चाहिँ मैले यहाँ ईएफ को मिड लिएँ अनि ईएफ को मिडमा यहाँ हेर्नुस् त, हामीसँग ईएफ को मिड हेर्ने भनेको यो ईएफ को मिडमा बसेर तपाईले लेफ्टदेखि राइट आएको लोडहरुलाई हेर्नुस्। 68.9 किलो न्यूटनले के दिन्छ यहाँ एन्टी क्लकवाइज मोमेन्ट दिन्छ, क्लकवाइज मोमेन्ट दिन्छ। सो 68.9 इन्टु 7 हुन्छ यो डिस्टेन्स 1 2 3 4 5 6। अब चाहिँ 1.33 होइन, किनभने हामी मिडमा कन्सर्न हुने हो, मिडमा है, मिडमा कन्सर्न हुने भनेको 2 को मिड 1। सो यो डिस्टेन्स हुन गयो 7। त्यसैगरी यो 20 ले पनि यहाँ दिन्छ एन्टी क्लकवाइज। सो माइनस 20 इन्टु डिस्टेन्स हुन्छ यो 20 ले माइनस अनि डिस्टेन्स हुन्छ 8 मिटर। त्यसैगरी यो 20 ले माइनस डिस्टेन्स हुन्छ 6 मिटर। त्यसैगरी यो 40 ले माइनस डिस्टेन्स हुन्छ 5 मिटर। त्यसैगरी यो 30 ले माइनस डिस्टेन्स हुन्छ 3 मिटर। र त्यसैगरी यो 20 ले हेर्नुस् त, यो 30 ले त्यसपछि यहाँ एउटा +20 किलो न्यूटन मिटरको चाहिँ क्लकवाइज छ। सो +20 र अर्को चाहिँ यो मिडमा बसेर हेर्दा यो आरईवाईले पनि दिइरहेको हुन्छ, आरईवाईले के दिन्छ क्लकवाइज दिन्छ। सो प्लस आरईवाई को भ्यालु हाम्रो 61.1 इन्टु 1। अब यो मिडमा बस्दाखेरि चाहिँ तपाईलाई फेरि के आउने हो त, यो मिडमा बस्दाखेरि चाहिँ यो युभिएलले पनि तपाईलाई के दिन्छ हेर्नुस् त एन्टी क्लकवाइज मोमेन्ट दिन्छ युभिएल को यो मिड इन्टेन्सिटीले। अस्ति हामीले मिड इन्टेन्सिटी त निकालिसकेका छौँ र फेरि पनि यो यदि हाम्रो युभिएल हो र यसको इन्टेन्सिटी 20 छ भने मिडमा यसको इन्टेन्सिटी सिमिलर ट्रायंगल युज गरेर हामी 10 किलो न्यूटन पर मिटर निकाल्छौँ। र अब यहाँनेर लाग्ने मोमेन्ट भनेको चाहिँ पहिला सुरु त यो हाफ युभिएललाई पोइन्ट लोडमा कन्भर्ट गर्नु पर्यो। हाफ बेस इन्टु हाइट पोइन्ट लोड त भइहाल्यो। र एक्ट कहाँ गर्छौ भन्दाखेरि
एक्ट कहाँ गर्छ भन्दाखेरि यो कर्नरबाट 2/3 अफ डिस्टेन्स। सो 2/3 अफ अब चाहिँ 2 मिटर होइन 1 मिटर भन्नु पऱ्यो तपाईँले, किनभने हामी मिडमा निकाल्दैछौँ। हेर्नुहोस् है, मिडमा निकाल्दैछौँ, त्यसैले इन्टु 2/3 अफ 1 र यो भ्यालु चाहिँ आउँछ हाम्रो -9.93 किलोन्युटन मिटर। यसरी हामीले बेन्डिङ मोमेन्ट एट मिडमा पनि सबै निकाल्यौँ र अघि नै हामीले योभन्दा अगाडिको पार्टमा बेन्डिङ मोमेन्टको भ्यालुहरू निकालिसकेका छौँ, सेयर फोर्सको भ्यालुहरू पनि निकालिसकेका छौँ। सो अब चाहिँ हामी जान्छौँ डायग्रामतर्फ, बेन्डिङ मोमेन्ट एन्ड सेयर फोर्स डायग्राम। ओके, सो बेन्डिङ मोमेन्ट एन्ड सेयर फोर्स डायग्रामको लागि चाहिँ हेर्नुहोस्, हामीहरूले पहिला सुरु यो दिएको क्वेसन हामीसँग यो हो ABCDEF र यसमा लागेको लोडहरू, पोइन्ट लोडहरू, सेल्फ मोमेन्ट, युडिएल, युडिएल। यो क्वेसन मैले किन पनि लिएको थिएँ भन्दा यहाँनिर तिनटै प्रकारको लोडहरू, युडिएल पनि छ, युबिएल पनि छ, मोमेन्ट पनि छ, पोइन्ट लोडहरू पनि छ, सबै प्रकारको छ भनेर क्वेसन लिएको थिएँ, त्यसैले अलिकति लेन्दी पनि छ। अब यसको बेन्डिङ मोमेन्ट र सेयर फोर्स डायग्राम, सबैभन्दा पहिला मैले सेयर फोर्स डायग्रामको लागि यहाँनिर एदेखि एफसम्म एउटा लाइन कोरेँ। एदेखि एफसम्म लाइन कोरिसके पछाडि मैले ए पोइन्टमा, अब यो सेयर फोर्सको भ्यालुहरू हेर्नुहोस् त, ए पोइन्टको लेफ्टमा कति छ 0, सो 0, ए पोइन्टको राइटमा कति छ 0, सो 0, ए बी पोइन्टको लेफ्टमा कति छ -20, सो माथिलाई मैले पोजिटिभ बनाएको छु, तललाई नेगेटिभ बनाएको छु, सो -20, यहाँनिर माइनस लेखिराख्नु परेन किनभने यो -20 हो, सो यो गेट इज -20। त्यस पछाडि हेर्नुहोस् त बीको राइटमा +48.9, सो बीको राइटमा +48.9। अब तपाईँ यो एक्सिसबाट है, यो एक्सिसबाट चाहिँ माथि हेर्ने, तल नेगेटिभ हेर्नुपर्ने, यो एक्सिसबाट तल हेर्ने। यहाँनिर बीको लेफ्टमा -20 थियो, सो यो एक्सिसबाट -20 यहाँनिर। त्यसै गरी बीको राइटमा कति छ हेर्नुहोस् त 48.9, ओके 48.9। त्यस पछाडि सीको लेफ्टमा हामीसँग छ 28.9, सीको लेफ्टमा पोजिटिभ 28.9, सीको राइटमा -11.1, यही सीमा बसेर सीको राइटमा कति छ -11.1, -11.1 नेगेटिभ तलतिर। त्यस पछाडि डीको लेफ्टमा -11.1, यही डीमा -11.1 तलतिर। त्यसै गरी डीको राइटमा -41.1, यही डी पोइन्टमा, डीको राइटमा चाहिँ भ्यालु -41.1 तलतिर नेगेटिभ, सो -41.1। ईको लेफ्टमा -41.1 नै छ। त्यस पछाडि ईको राइटमा हामीसँग के छ 20 छ, ईको राइटमा यो एक्सिसबाट 20। त्यस पछाडि एफमा हामीसँग कति छ भन्दाखेरि हेर्नुहोस् त, एफमा हामीसँग छ 0, सो एफमा हामीसँग छ 0 र ई र एफको मिडको भ्यालु पनि निकाल्नुपर्छ भनेको थिएँ मैले युबिएलमा, र युबिएलको मिडको भ्यालु पनि हामी प्लट गर्छौँ। ई र एफको मिडमा कति छ हेर्नुहोस् त 20 किलोन्युटन पोजिटिभ, सो यु किप 20 किलोन्युटन पोजिटिभ हियर है, यहाँनिर। र अब यसलाई ड्र गर्ने चाहिँ कसरी त भन्दाखेरि हामीसँग एउटा यो चिजहरू छ, यो चिजलाई ध्यान दिनुपर्ने हुन्छ। हेर्नुहोस्, पोइन्ट लोडको केसमा त यो कन्स्ट्यान्ट भएर जान्छ। यदि सियरको, अहिले सियरको लागि हेर्दैछु मैले, सियरको लागि डायग्राम बनाउँदा पोइन्ट लोडको केसमा हामीसँग कन्स्ट्यान्ट लाइन ड्र हुन्छ। युडिएलको केस छ भने लिनियर लाइन भएर यो जान्छ, र युबिएलको केस छ भने प्याराबोलिक लाइन ड्र गर्नुपर्ने हुन्छ। अब यो क्वेसनमा हेर्नुहोस्, यो क्वेसनमा हामीसँग एदेखि बीको बिचमा के छ युडिएल छ, र युडिएल छ भने हाम्रो यो थ्योरीले के भन्छ, युडिएल छ भने स्लोप, सियरको लागि स्लोप के हुन्छ स्ट्रेट लाइन अर्थात् लिनियर लाइन हुन्छ, त्यसैले यो लिनियरली जोइन भयो। अब यो बीदेखि सी छ, यो लाइन त जोइन गर्नै परिहाल्यो, बी लेफ्ट बी राइट। त्यस पछाडि बीसीमा पनि के छ हेर्नुहोस् त, युडिएल नै छ, युडिएल छ भने लिनियर लाइन। त्यस पछाडि फेरि यो सी लेफ्ट र सी राइटको भ्यालु त तपाईँले जोइन गर्नु परिहाल्यो। अब सी र डीमा हेर्नुहोस् त के छ हामीसँग पोइन्ट लोड छ, पोइन्ट लोड छ भने कन्स्ट्यान्ट नै, भ्यालु पनि कन्स्ट्यान्ट नै आउँदो रहेछ, पोइन्ट लोडको केसमा कन्स्ट्यान्ट भएर अगाडि बढेको छ। त्यस पछाडि फेरि तपाईँले यो डी लेफ्टको भ्यालु र डी राइटको भ्यालुलाई जोइन गर्नुहुन्छ। त्यस पछाडि डिईको बिचमा हेर्नुहोस् त केही छैन, बिचमा त केही पनि छैन, खालि यहाँ डीमा पोइन्ट छ र पोइन्ट लोड छ, यो रोलर सपोर्ट भएको हुनाले यहाँ पनि पोइन्ट लोड छ। अब यो पनि के हुन्छ कन्स्ट्यान्ट नै भ्यालु आउनुपर्ने हो, त्यसैले यहाँनिर हेर्नुहोस् कन्स्ट्यान्ट नै आएको छ। त्यस पछाडि फेरि तपाईँले ईको लेफ्ट र ईको राइटलाई जोइन गरिदिनुहुन्छ। यसरी जोइन गरिदिइसक्नु भएपछि अब ई र एफमा चाहिँ युबिएल छ, युबिएल छ भने चाहिँ हेर्नुहोस् त सियर फोर्स डायग्रामको लागि कस्तो हुनुपर्छ प्याराबोलिक हुनुपर्छ, प्याराबोलिक। त्यसले प्याराबोलिक त हुनुपर्छ, तर यो प्याराबोलिकको भ्यालु अब यसरी नै जान्छ भनेर पत्ता लगाउनको लागि चाहिँ यो हामीले मिडको अघि नै सियर फोर्सको मिडको भ्यालु 20 किलोन्युटन निकालेको हो। अब यहाँनिर जनरली हेर्दा यो जुन स्ट्रेट लाइन, यसलाई स्ट्रेटली जोइन गर्ने हो भने त यो 20 र यो एफ यसरी स्ट्रेटली जोइन हुन्थ्यो, तर स्ट्रेटली जोइन गर्न पाइँदो रहन्छ, प्याराबोलिक हुँदो रहेछ। अब हेर्नुहोस् त यो 20 छ, 0 छ, यहाँ चाहिँ 20 + 0/2 यो कति हुन्छ 10 हुन आउँछ, अर्थात् यो मिडको भ्यालु चाहिँ यो स्ट्रेट लाइनमा चाहिँ 10 हुन आउँछ पोजिटिभ। तर हाम्रो एक्चुअल भ्यालु सियर फोर्सको कति आएको हो भन्दाखेरि +20 आएको हो, अर्थात् योभन्दा अलिकति माथि जाँदो रहेछ, त्यसैले यो यसरी प्याराबोलिक भएर जोइन हुन्छ। सो यो चाहिँ भयो हाम्रो सियर फोर्स डायग्राम। ओके, सो यो चाहिँ हो सियर फोर्स डायग्राम। र अब जाउँ बेन्डिङ मोमेन्ट डायग्रामतर्फ। बेन्डिङ मोमेन्ट डायग्राममा जाँदाखेरि चाहिँ उटेको बेन्डिङ मोमेन्ट भ्यालु र बेन्डिङ मोमेन्टको भ्यालुजहरूलाई हेर्ने हो भने हामीसँग हेर्नुहोस् फेरि पनि
यो लाइनको प्रोजेक्सनहरू मैले तल तानेको छु। त्यस पछाडि बेन्डिङ मोमेन्ट एट ए कति छ हामीसँग 0 छ भ्यालु, सो 0। बेन्डिङ मोमेन्ट एट बी -20 किलो न्युटन मिटर, मैले यहाँ पोजिटिभ माथि मानेको छु, नेगेटिभ तल मानेको छु, इट्स डिपेन्ड्स है। अब यसलाई कहिलेकाहीँ माथिलाई माइनस र मुनिलाई प्लस पनि मानेर अगाडि बढ्ने चलन छ। सो अहिलेलाई चाहिँ मैले माथि पोजिटिभ र तल नेगेटिभ माने बेन्डिङ मोमेन्टमा पनि। सो यहाँनिर चाहिँ अब यसलाई माथि माइनस मान्नु हो भने त्यही अनुसार तपाईँले भ्यालुजहरू प्लट गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ बेन्डिङ मोमेन्ट एट बी -20, बीको -20, यहाँनिर -20 हो, यो मैले माइनस नोट गरिनँ किनभने यहाँ माइनस मैले नोट गरिसकेको छु। त्यस पछाडि बेन्डिङ मोमेन्ट एट सी, सीमा कति छ हेर्नुहोस् 57.8 छ, सो सीमा पोजिटिभ 57.8। त्यस पछाडि डीमा, डीको चाहिँ लेफ्ट र राइट हुन्छ यहाँ, किनभने डीमा हामीसँग के थियो सेल्फ मोमेन्ट थियो। यसो सेल्फ मोमेन्ट आएको केसमा, क्वेसनमा सेल्फ मोमेन्ट आएको केसमा लेफ्ट र राइट गर्नुपर्ने हुन्छ, यो अगाडि पनि कुरा छलफल भइसकेको छ है। सो यो डीमा लेफ्टमा हामीसँग छ हेर्नुहोस् पोजिटिभ 35.6, पहिला सुरु पोजिटिभ 35.6, त्यस पछाडि राइटमा छ पोजिटिभ 55.6, ठिक छ। त्यस पछाडि ईमा हामीसँग छ -26.6, ईमा -26.6 र एफमा हामीसँग छ 0। अब आयो प्लट गर्ने पालो है, सरी प्लट गर्यो, अब आयो ड्र गर्ने पालो। ड्र गर्नको लागि चाहिँ अब हामीसँग यहाँ मिडको भ्यालुहरू पनि लेखौँ है, ठिक छ। यहाँनिर हेर्नुहोस् एबीको मिडमा कति छ -5 छ, त्यो -5 लाई मैले यहाँनिर नोट गरेँ। त्यसै गरी बीसीको मिडमा कति छ पोजिटिभ 23.9 छ, बीसीको मिडमा मैले कति पोजिटिभ 23.9 यो भ्यालु पनि प्लट गरेँ। इएफको मिडमा -9.93 छ, ओके इएफको मिडमा भनेको बिचमा कतै 9.93 मैले यहाँ प्लट गरेँ, 9.93 नेगेटिभ हो त्यही भएर तल है। र यति प्लट गरिसकेपछि अब ड्र गर्नु पर्यो, र ड्र गर्नको लागि चाहिँ फेरि पनि हामीले अब बेन्डिङ मोमेन्टको लागि हेरौँ, ठिक छ। बेन्डिङ मोमेन्टको लागि हेर्दाखेरि चाहिँ हामी के देख्छौँ भन्दा पोइन्ट लोडमा चाहिँ यो लिनियर हुन्छ, युडिएलको केसमा प्याराबोलिक हुन्छ र युबिएलको केसमा चाहिँ क्युबिक हुन्छ है। सो यसको लागि अब यहाँ हेरौँ हामी एबीमा हामीसँग युडिएल छ भनेदेखि अब यो लाइनलाई तपाईँले स्ट्रेटली जोइन गर्न पाउनुहुन्न, प्याराबोलिक भन्नुपर्छ। तर यहाँ यदि हेरौँ किन यो यसरी प्याराबोलिक बन्यो, यो एदेखि बीसम्म तपाईँको यदि स्ट्रेटली हेर्ने हो भने यहाँनिर पनि के छ हेर्नुहोस् त -20 प्लस 0/2, यो भनेको -10 हुन्छ। -10 भनेको यसको मिडको भ्यालु यहाँ कति -10 होला, तर हाम्रो एबी मिडमा कति आएको छ -5 आएको छ, त्यही भएर 5 यहाँ प्लट भएको छ। सो यो ड्र हुन्छ यसरी। त्यसै गरी बीसीको केसमा हेर्नुहोस् -20 एन्ड 57.8, सो -20 एन्ड प्लस 57.8 /2, यो गर्दाखेरि हामीसँग आउँछ भ्यालु 18.9। खास यदि यो लाइनलाई स्ट्रेटली तपाईँले जोइन गर्ने हो भने यसको मिडमा भ्यालु आउँछ 18.9, तर हाम्रो मिडमा एक्चुअल भ्यालु कति आएको छ बेन्डिङ मोमेन्टको 23.9, सो 18.9 भन्दा केही माथि नै हुन्छ। सो यो प्याराबोलिक यसरी ड्र भयो। अब हेर्नुहोस् त सी र डीमा त के छ हामीसँग, सी र डीमा त पोइन्ट लोड छ, पोइन्ट लोड छ भनेदेखि हाम्रो के हुन्छ त लिनियर हुन्छ, सो यो लाइन लिनियर नै भयो। अब तपाईँले डीको त लेफ्ट र राइट भएको हुनाले लेफ्टको भ्यालु 35.6 छ, राइटको भ्यालु 55.6 छ, जोइन गर्नै पर्यो। त्यस पछाडि डी र ईको बिचमा पनि अब हामीसँग पोइन्ट लोड नै हो खास, यहाँनिर युडिएल युबिएल छैन, यहाँ ईमा केही रियाक्सन आउँछ, सो पोइन्ट लोड नै हो भनेदेखि के गर्नुहुन्छ तपाईँले पोइन्ट लोडको केसमा लिनियर हुन्छ बेन्डिङ मोमेन्ट डायग्राम, लिनियर। सो यहाँनिर लिनियरली लाइन ड्र भयो। अब ई र एफमा हेर्नुहोस्, ई र एफमा चाहिँ हामीसँग के छ भन्दाखेरि वी हेभ गट अ युभिएल, हेर्नुहोस् त युभिएल युनिफर्मली भेराइङ लोड छ हामीसँग। युनिफर्मली भेराइङ लोड छ भनेदेखि के हुँदो रहेछ त भन्दाखेरि क्युबिक लाइन ड्र गर्नुपर्ने हुँदो रहेछ। यो प्याराबोलिकभन्दा अलिकति ढल्किएको लाइन हो, 3rd डिग्री लाइन हो। त्यसको लागि पनि अब यहाँनिर तपाईँले यदि मिड भ्यालु प्लट गर्न खोज्नुभयो भने हेर्नुहोस् त -26.6 प्लस 0/2, यो भनेको कति हुन आउँछ भन्दाखेरि -26.6 प्लस 0 /2 गर्दाखेरि हाम्रो भ्यालु हुन आउँछ -13.3। यो भ्यालु चाहिँ -13.3। यदि तपाईँले नेगेटिभमा स्ट्रेट लाइन जोइन गर्ने हो भने यहाँनिर बिचमा भ्यालु आउँछ -13.3, तर हाम्रो एक्चुअलमा मिडमा कति आएको छ बेन्डिङ मोमेन्ट भ्यालु भन्दा 9.93 आएको छ, नेगेटिभ 9.93 तल गएको छ, त्यही भएर 9.93 मैले यहाँ प्लट गरेको थिएँ र यसलाई जोइन गरेँ यसरी। सो इन दिस वे हाम्रो सेयर फोर्स डायग्राम र बेन्डिङ मोमेन्ट डायग्राम चाहिँ कम्प्लिट हुन्छ। अब यहाँनिर साइलेन्ट पोइन्टहरू भन्ने कुरा हुन्छ। साइलेन्ट पोइन्ट भनेको चाहिँ यो सेयर फोर्सको केसमा चाहिँ यदि यो सेयर फोर्सको लाइनलाई कतै क्रस गरेको छ, कुनै भ्यालुजहरू चाहिँ क्रस भएको छ कुनै लाइनले भनेदेखि त्यस्तो पोइन्टहरूलाई जेरो सेयर भन्छौँ। अब यहाँनिर हेर्दाखेरि यो बीमा सीमा यहाँ ईमा क्रस भयो जस्तो त देखिन्छ, तर यस्तो खालको क्रस होइन है। यो बीसी लाइनलाई यसरी क्रस, यो एबी लाइनलाई यसरी क्रस, यो सिडीलाई यसरी क्रस, डीलाई क्रस, इएफलाई क्रस, यसरी क्रस
गर्दाखेरि कुनै पोइन्टहरू हामीले भेट्छौँ भने त्यो चाहिँ जेरो सेयरको पोइन्ट हो। यो स्ट्रेट पोइन्टहरू लाइनहरू चाहिँ ले काटेको चाहिँ होइन। जस्तो यहाँ यो 48.9 र 28.9 को चाहिँ हाम्रो यहाँ के छ भन्दाखेरि यसरी छड्के लाइन छ, लिनियर लाइन छ। यदि यो लाइनले यहाँ नबसेर यहाँ यसरी काटेको भए चाहिँ यो पोइन्ट चाहिँ हाम्रो के हुन्थ्यो, जेरो सेयरको हुन्थ्यो। त्यही भएर जेरो सेयरमा चाहिँ हामी त्यसै कन्फ्युज नहौँ। यो BC CD DE कुनैलाई यसरी छड्के क्रस गरेर त्यहाँ जेरो पोइन्ट भेटिएको छ भने त्यो जेरो सेयर पोइन्ट हुन्छ। सो वी डोन्ट ह्याभ एनी जेरो सेयर पोइन्ट हियर। र अर्को चाहिँ बेन्डिङ मोमेन्टमा हेरौँ त। अब बेन्डिङ मोमेन्टमा चाहिँ यहाँनिर हामीले दुईवटा पोइन्ट यस्तो भेट्छौँ जहाँनिर D र Eमा क्रस भएको छ, त्यस पछाडि यहाँ B र Cमा पनि यहाँ क्रस भएको छ है। यस्तो पोइन्टहरूलाई चाहिँ हामी के भन्छौँ भन्दा बेन्डिङ मोमेन्टको केसमा, सेयर फोर्समा चाहिँ त्यसरी क्रस भएको छ भने जेरो सेयरको पोइन्ट हो। अब बेन्डिङ मोमेन्टको केसमा यसरी क्रस भएको छ भनेदेखि चाहिँ यो चाहिँ हाम्रो फेरि के हो भन्दाखेरि पोइन्ट अफ कन्ट्राफ्लेक्सर भन्छौँ। सो यहाँनिर दुईवटा पोइन्ट अफ कन्ट्राफ्लेक्सर हुन्छ, यो पोइन्ट र यो पोइन्ट, अर्थात् जेरो मोमेन्ट भएको पोइन्टहरू जहाँनिर भ्यालु चाहिँ पोजिटिभबाट नेगेटिभमा चेन्ज भइरहेछ बेन्डिङ मोमेन्टको भ्यालु है। यो पोइन्ट पोजिटिभबाट नेगेटिभमा चेन्ज भएको छ। त्यसै गरी यहाँनिर पोइन्ट हेर्नुहोस् है, नेगेटिभबाट पोजिटिभमा चेन्ज भइरहेछ भ्यालु है। यस्तो पोइन्टहरूलाई पोइन्ट अफ कन्ट्राफ्लेक्सर भन्छौँ। र हाम्रो कन्सर्न भनेको यो पोइन्ट अफ कन्ट्राफ्लेक्सर पत्ता लगाउनु पर्ने पनि हाम्रो कन्सर्न हुन्छ। सो यो पत्ता लगाउनुको लागि चाहिँ वी हेभ यहाँ हेरौँ, हियर पोइन्ट अफ कन्ट्राफ्लेक्सर। मैले सबैभन्दा पहिला सुरु पोइन्ट अफ कन्ट्राफ्लेक्सर पत्ता लगाउनुको लागि यो पोइन्ट अफ कन्ट्राफ्लेक्सर मलाई पत्ता लगाउनु छ। मानौँ यो चाहिँ डिस्टेन्स एक्समा छ, मानौँ यो एबाट एक्स डिस्टेन्समा छ भनेर मैले यहाँनिर लेखेँ। र यक्स डिस्टेन्समा त के छ हेर्नुहोस् त, बेन्डिङ मोमेन्टको भ्यालु त जेरो छ। सो मोमेन्ट एबाउट एक्स इक्वल टु जेरो गरेँ मैले। अब यो मोमेन्ट एबाउट एक्स इक्वल टु जेरो गर्नुको अर्थ यो यक्सको भ्यालु भनेको त हेर्नुहोस् त यो BCमा बिचमा कतै लाई गरेछ। सो यसमा मोमेन्ट दिने भनेको ककले हो, यो UDLले मोमेन्ट दिने हो, अर्को भनेको RBYको कुनै रियाक्सनले मोमेन्ट दिने हो। त्यही भएर UDLले त यहाँ त्यही साइन कन्भेन्सन पुरा नै भयो, एन्टी क्लकवाइज नेगेटिभ, अनि यो RBYको भ्यालुले चाहिँ पोजिटिभ दिन्छ। सो UDLले -10 इन्टु अब डिस्टेन्स कति त, अब डिस्टेन्स चाहिँ यक्स है, -10 इन्टु एक्स, अब डिस्टेन्स एक्स इन्टु एक्ट कहाँ गर्छ, एक्सको मिडमा x/2, अनि फेरि प्लस, किन प्लस, यो बीमा लागेको फोर्सले चाहिँ यसलाई के दिन्छ, क्लकवाइज मोमेन्ट दिन्छ। सो प्लस 68.9 इन्टु डिस्टेन्स कति त, अब हेर्नुहोस् त यहाँनिर चाहिँ डिस्टेन्स कति त भन्दा यो टोटल डिस्टेन्स त हाम्रो एक्स हो होइन। अब बीबाट लागेको फोर्स हेर्ने हो भने चाहिँ एक्स माइनस यो एबीको डिस्टेन्स, यो एबीको डिस्टेन्स चाहिँ हाम्रो कति हो, 2 हो। त्यही भएको हुनाले होइन एबीको डिस्टेन्स चाहिँ हाम्रो कति हो, 2 हो होइन। सो x - 2 गर्दाखेरि वी गेट इज 68.9 इन्टु x - 2, र यसलाई सल्भ गर्दा हामी पाउँछौँ एक्सको भ्यालु 2.42 मिटर, द्याट इज 2.42 मिटर फ्रम ए। अर्थात् एउटा पोइन्ट अफ कन्ट्राफ्लेक्सर चाहिँ हाम्रो कति रहेछ भन्दा x इज इक्वल टु, यति बेला लेखेँ मैले 2.42 मिटर, ठिक छ, 2.42 मिटर फ्रम ए एउटा पोइन्ट अफ कन्ट्राफ्लेक्सर यो रहेछ। अर्को पोइन्ट अफ कन्ट्राफ्लेक्सर चाहिँ यहाँ छ, अर्थात् मैले यसलाई माने यो डी पोइन्टबाट यो चाहिँ मैले भने एक्स डिस्टेन्समा छ भनेर मैले भने मान है। यो चाहिँ अब यहाँ स्ट्रेट लाइन छ, त्यही भएर यहाँनिर अब हामी सिमिलर ट्रायङ्गल लगाएर सल्भ गर्न सक्छौँ। यो एक्स डिस्टेन्समा छ भनेर मैले माने। अब यो डिस्टेन्स भनेको कति हुन्छ त, त्यसो भए हेर्नुहोस् त, यो डिस्टेन्स भनेको डिई त हाम्रो 2 मिटर हो खास, डिई त हाम्रो कति हो, 2 मिटर हो, र 2 मिटर हो भनेदेखि यो भनेको चाहिँ कति हुन्छ, यो यदि एक्स हो भने यो भनेको 2 - x हुन्छ। अब यहाँनिर सिमिलर ट्रायङ्गल लाउने भनेको हेर्नुहोस् त, सिमिलर ट्रायङ्गल लाउँदाखेरि, सो यहाँनिर सिमिलर ट्रायङ्गल लाउँदाखेरि 55.6 by x, 55.6 by x इज इक्वल टु 26.6 by 2 - x, यहाँ चाहिँ माइनस नलेख्नु छ, यो पोइन्ट पत्ता लगाउँदाखेरि चाहिँ 26.6 by 2 - x। सो यसलाई सल्भ गर्दाखेरि हामीले भ्यालु पाउँछौँ 1.35 मिटर, द्याट इज दिस x इज इक्वल टु 1.35 मिटर, एन्ड द्याट इज फ्रम डी टुवार्ड्स ई। यो डीबाट ईतिर जाने ठाउँमा चाहिँ हाम्रो पोइन्ट अफ कन्ट्राफ्लेक्सर छ, कतिमा भन्दाखेरि 1.35 मिटरमा भनेर हामीले यसरी पोइन्ट अफ कन्ट्राफ्लेक्सर पनि निकाल्यौँ। सो यो चाहिँ थियो हाम्रो टोटल सल्युसन। फेरि हेरौँ, हामीसँग यो क्वेसन थियो। यसो क्वेसन मैले किन ल्याएको थिएँ भने यहाँनिर युडिएल पनि छ, युबिएल पनि छ, पोइन्ट लोड पनि छ, यसरी सेल्फ मोमेन्ट पनि छ, त्यसैले मैले यो क्वेसन लिएको थिएँ। अलिकति लेन्दी पनि थियो। यसलाई फ्री बडी डायग्राम गरेँ, फ्री बडी डायग्राममा कन्भर्ट कसरी गर्ने भनेर बुझिसक्नुभयो। त्यस पछाडि सपोर्ट रियाक्सन निकालेँ, सपोर्ट रियाक्सन निकालिसकेपछि मैले सेयर फोर्स निकालेँ। सेयर फोर्स निकाल्दा यसरी लेफ्ट राइट गर्नुपर्ने हुन्छ, र लेफ्टदेखि राइट जाने, अप्पर पोजिटिभ, ग्राउन्ड आउट नेगेटिभ। र यो गरिसक्दा सेयर फोर्सको केसमा चाहिँ, यो सेयर फोर्स युबिएलको केसमा चाहिँ मिडमा पनि निकाल्नुपर्छ भनेर बनाएको थिएँ, र यो मिडमा निकाल्नको लागि मिडको इन्टेन्सिटी हामीले निकालेको छौँ र यसरी गरेका छौँ। त्यस पछाडि अर्को भनेको हामीहरूले योसँगै बेन्डिङ मोमेन्ट क्याल्कुलेसन गऱ्यौँ।
सो बेन्डिङ मोमेन्ट क्याल्कुलेसन गर्दाखेरि म प्रत्येक पोइन्ट अफ कन्सर्नमा बसेर बेन्डिङ मोमेन्ट निकालेँ मैले यहाँनिर ईसम्म र एफसम्म र बेन्डिङ मोमेन्ट निक्लिसकेपछि मैले फेरि के पनि गरेँ भन्दाखेरि बेन्डिङ मोमेन्टको केसमा चाहिँ तपाईँसँग युडिएल र युबिएल दुइटैको केसमा हामीले मिड भ्यालुहरू निकाल्नुपर्छ भनेर बनाएको थियौँ। त्यसैले बेन्डिङ मोमेन्ट एट एबीको मिड पनि निकालेँ मैले, बीसीमा पनि मिड निकालेँ, त्यस पछाडि इएफमा पनि मिड निकालेँ, इएफमा पनि मिड निकालेँ। मिड निकाल्दाखेरि अलिकति ध्यान दिनुपर्ने हुन्छ मिडको भ्यालु निकाल्दाखेरि। त्यस पछाडि यो मिडको भ्यालु किन निकालेको भन्दाखेरि डायग्राम बनाउने बेलामा हामीलाई काम लाग्दो रहेछ, यो कुरा हामीले गरिसकेका छौँ। त्यस पछाडि अर्को डायग्राम बनाउँदाखेरि यो क्वेसनको मैले प्रोजेक्सन लाइन ड्र गर्छु। प्रोजेक्सन लाइन ड्र गरिसकेपछि यसको एक्सिस ड्र गर्छु र एक्सिस ड्र गरिसकेपछि सेयर फोर्सलाई हेर्दै प्रत्येक पोइन्टहरू पहिला प्लट गर्छु। प्रत्येक पोइन्ट प्लट गरिसकेपछि ड्र गर्ने बेलामा युडिएलको केसमा चाहिँ लिनियर हैन र लेफ्टदेखि राइट त जोइन गर्नै परिहाल्यो। त्यस पछाडि पोइन्ट लोडको केसमा कन्स्ट्यान्ट नै आएको छ पोइन्ट लोडरको केसमा, र युबिएलको केसमा सेयर फोर्स डायग्राम हो भनेदेखि प्याराबोलिक है, प्याराबोलिक हुन्छ, यो कुरा भयो। त्यस पछाडि बेन्डिङ मोमेन्ट डायग्राममा पनि प्रत्येक पोइन्टहरूको मोमेन्ट मैले क्याल्कुलेट गरेँ र यसमा मिड भ्यालुहरूको पोइन्ट पनि मैले यहाँ मिडको पनि भ्यालुहरू प्लट गरेँ। मिडको भ्यालु प्लट गरिसके पछाडि ड्र गर्ने बेला चाहिँ यदि युबिएल छ भने प्याराबोलिक आउनुपर्छ। सो यो मिडको भ्यालु अनुसार यो प्याराबोलिकै आउँछ। त्यस पछाडि फेरि बीसीमा पनि हामीसँग युडिएल छ, यो पनि प्याराबोलिक आउँछ। सिडीमा हामीसँग पोइन्ट लोड छ। अब बेन्डिङ मोमेन्ट हो भने पोइन्ट लोडको केसमा लिनियर आउने भयो। यहाँ डीईमा पनि पोइन्ट लोड थियो, लिनियर आयो, यो लेफ्ट राइट त जोइन गर्नै परिहाल्यो। त्यस पछाडि इएफमा हामीसँग युबिएल छ, युबिएलको केसमा चाहिँ क्युबिक आउँछ, यो क्युबिक लाइन हो। सो यो हामीले यसरी बेन्डिङ मोमेन्ट डायग्राम ड्र गऱ्यौँ र साइलेन्ट पोइन्टहरू। अब यहाँ बीसीमा यो सेयर फोर्स डायग्राम हेर्दा कहीँ पनि यसरी क्रस भएको छैन। अब यसलाई यो बीसीडीईलाई चाहिँ हामीले जेरो सेयरको पोइन्टहरू भनेर मान्नु हुँदैन हैन। यहाँनिर कुनै छड्के क्रसहरू भएको छैन, त्यसैले जेरो सेयरको पोइन्ट यहाँ छैन। र यहाँनिर बेन्डिङ मोमेन्ट हेर्दाखेरि चाहिँ हामीसँग पोइन्ट अफ कन्ट्राफ्लेक्सर छ, अर्थात् जेरो मोमेन्ट भएको पोइन्टहरू जहाँनिर भ्यालु पोजिटिभबाट नेगेटिभमा परिवर्तन भइरहेछ, पोजिटिभबाट नेगेटिभ, त्यस पछाडि यहाँ पनि नेगेटिभबाट पोजिटिभ है। सो यस्तो केसमा चाहिँ यसलाई पोइन्ट अफ कन्ट्राफ्लेक्सर भन्छौँ। सो यो पोइन्ट अफ कन्ट्राफ्लेक्सर पत्ता लगाउनको लागि चाहिँ कसरी पत्ता लगाउने भन्दाखेरि यदि यस्तो लिनियर लाइनसँग बसिरहेको छ भने सिमिलर ट्रायङ्गल गरेर पत्ता लगाउने हो। जुन सिमिलर ट्रायङ्गल गरेर पत्ता लगाउने भनेको यहाँनिर मैले देखाएको चाहिँ 55.6/x एन्ड 26.6/2 - x, र यो गर्दाखेरि यसलाई सल्भ गर्दाखेरि हामीले यहाँ एक्सको भ्यालु पाउँछौँ 1.35 मिटर फ्रम डी टुवर्ड्स ई। त्यस पछाडि अब जहाँनिर चाहिँ यो प्याराबोलिक ठाउँमा चाहिँ क्रस भएको छ, यसमा सिमिलर ट्रायङ्गल लाउन मिल्दैन जहाँनिर, त्यस्तोमा चाहिँ हामी अब यही पोइन्टमा मोमेन्ट निकाल्छौँ। यही पोइन्टमा मोमेन्ट पनि त्यही पुरानै साइन कन्भेन्सन, नेगेटिभदेखि के अरे लेफ्टदेखि राइट गर्ने अनि क्लकवाइज पोजिटिभ एन्टी क्लकवाइज नेगेटिभ। सो यो गर्नलाई चाहिँ हामीले मोमेन्ट अफ एक्स इक्वल टु 0 गरेर त्यहाँ युडिएल, यो केसमा युडिएलले यो बीसीको बिचमा कतै पर्छ एक्स, बीसीको बिचमा कतै एक्स पर्छ हैन। त्यो एक्स पर्ने भएकोले यो 10ले एन्टी क्लकवाइज दिने भयो -10 × x × x/2। त्यस पछाडि यहाँ आरबिवाईमा एउटा रिएक्सन छ, आरबिवाईले यहाँ क्लकवाइज दिन्छ। सो आरबी 68.9 इन्टु डिस्टेन्स चाहिँ कति भन्दा टोटल त एक्स नै हो। अब यो एबीको डिस्टेन्स चाहिँ 2 मिटर भएको हुनाले x - 2 गरेर हामीले यसलाई सल्भ गर्दाखेरि 2.42 मिटर फ्रम ए। सो यसरी चाहिँ हामीले पोइन्ट अफ कन्ट्राफ्लेक्सर पनि निकाल्छौँ र यो क्वेसन हाम्रो कम्प्लिट हुन्छ। सो यो क्वेसन हाम्रो यसरी कम्प्लिट हुन्छ। र यदि यसको चाहिँ तपाईँले नोट गर्न चाहनुहुन्छ भने यु क्यान नोट इट। सबैभन्दा पहिला सुरु हामीले क्वेसनको फ्री बडी डायग्राम पछि सपोर्ट रिएक्सन क्याल्कुलेसन हामीले गऱ्यौँ। सपोर्ट रिएक्सन क्याल्कुलेसन गरिसके पछाडि हामीहरूले गरेको भनेको सेयर फोर्स यो सपोर्ट रिएक्सनहरू क्याल्कुलेसन गऱ्यौँ। सपोर्ट रिएक्सन क्याल्कुलेसन गरिसके पछाडि हामीले गरेको भनेको सेयर फोर्सको क्याल्कुलेसन पनि सक्यौँ। सेयर फोर्सको क्याल्कुलेसन सकिसके पछाडि हामीहरूले गरेको भनेको बेन्डिङ मोमेन्टको क्याल्कुलेसन हो। बेन्डिङ मोमेन्टको क्याल्कुलेसन यहाँ हेर्न सक्छौँ। सेयर फोर्समा पनि हामीले यहाँ मिडको भ्यालु पनि निकालेका छौँ इएफमा, जहाँनिर युबिएल थियो। त्यसै गरी बेन्डिङ मोमेन्टको केसमा हामीले यहाँ युडिएल भएको ठाउँ र युबिएल भएको ठाउँमा मिडको भ्यालुहरू पनि निकालेको छौँ। त्यस पछाडि हामीहरूले त्यही पोइन्टलाई हेरेर, त्यही पोइन्टलाई आधार मानेर डायग्राम बनायौँ, सेयर फोर्स डायग्राम जुन चाहिँ किलो न्युटनमा छ। त्यस पछाडि बेन्डिङ मोमेन्ट डायग्राम जुन किलो न्युटन मिटरमा छ। र यो डायग्रामहरू प्लट गर्दाखेरि तपाईँले यो कुराहरूलाई ध्यान दिनुपर्ने हुन्थ्यो। जुन कुराहरू यहाँनिर मैले देखेको छु, पोइन्ट लोड, युडिएल र युबिएल हुँदाखेरि तपाईँले कसरी यसलाई ड्र गर्नुपर्ने हुन्छ। र यो भइसके पछाडि साइलेन्ट पोइन्टहरू यदि जेरो सेयर छ भने जेरो सेयर भएको पोइन्टहरू हेर्ने, र जेरो सेयर भएको पोइन्ट चाहिँ सेयर फोर्समा र पोइन्ट अफ कन्ट्राफ्लेक्सर चाहिँ बेन्डिङ मोमेन्टमा। सो यहाँनिर हेर्दाखेरि बेन्डिङ मोमेन्टमा चाहिँ हामीसँग पोइन्ट अफ कन्ट्राफ्लेक्सर छ, तर जेरो सेयर चाहिँ हामी भेट्दैनौँ। यहाँ यसरी क्रस कतै काट्यो भने जेरो सेयर भेटिन्छ। र त्यो जेरो सेयर भएको ठाउँमा चाहिँ यदि लाइन ड्र गर्ने हो भने हामीले जहाँनिर बेन्डिङ मोमेन्टको भ्यालु भेट्छौँ त्यो म्याक्सिमम बेन्डिङ मोमेन्ट हुन्छ। त्यस्तो खालको क्वेसनहरू पनि हामी पछि हेर्दै गरौँला। अहिलेलाई चाहिँ यो छ। सो दिस वाज आवर टोटल सोल्युसन। तपाईँलाई भिडियो
राम्रो लाग्यो कि लागेन। यदि भिडियो तपाईँलाई मन पर्यो भनेदेखि लाइक गरिदिनुहोस् र यदि भिडियो तपाईँलाई मन परेन भने डिसलाइक गर्दा पनि हुन्छ। र हाम्रो च्यानललाई सब्सक्राइब गर्नु होला ताकि मैले राखेको नयाँ नयाँ भिडियोहरू तपाईँलाई प्राप्त होस्। सो आजलाई यति गरौँ। आई विल कम विथ नेक्स्ट क्वेसन अगेन अर्को दिन। सो टिल देन टेक केयर एन्ड स्टे गुड। थ्याङ्क यू।